नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी राजु थापा र म श्रेया नेपाल। आज मिति 2080 साल असार 14 गते बिहिबार आषाढ़ शुक्ल पक्ष एकादशी तिथि तदनुसार जून महिनाको 29 तारीक सन् 2023 नेपाल सम्मत 1143। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी वर्षदेखि नीति तथा कार्यक्रम र बजेट निर्माण प्रक्रियामा सांसदलाई प्रत्यक्ष सहभागी गरी परिवर्तन ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यसै प्रसंगलाई आज सबैजसो पत्र पत्रिकाले अग्रपृष्ठमा छापेका छन्। गोर्खापत्र दैनिकको यसै प्रसंगबाट कार्यक्रमको शुरूआत गर्दैछौ। नीति तथा कार्यक्रम र बजेट निर्माण प्रक्रिया परिवर्तन हुन्छ शीर्षकमा छापिएको खबर हो यो। उहाँले यस प्रकारको परिवर्तनले असफल भएको विकास प्रक्रिया सुध्रिने र देशले विकासको नयाँ गति पाउने बताउनुभयो। प्रतिनिधि सभामा बुधबार विनियोजन विधेयक 2080 माथि छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, आगामी आर्थिक वर्षदेखि प्रतिनिधि सभाका प्रत्यक्ष निर्वाचित सांसदको संयोजकत्वमा सम्बन्धित क्षेत्रका अन्य सांसद, समानुपातिक तर्फका सांसद तथा राष्ट्रिय तथा सदस्य समेतको सल्लाहमा बजेट निर्माण गर्ने परिपाटी शुरू गर्ने प्रतिबद्धता व्यक्त गर्छु। यसमा सबैको साथ र सहयोग आवश्यक रहनेछ। उहाँले असफल भएको विकास प्रक्रियालाई नीति तथा कार्यक्रम र बजेट निर्माण प्रक्रियामा सुधार गरेपछि देशले गति लिने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, नीति तथा कार्यक्रम घोषणा गर्ने र पारित गर्ने प्रणाली तथा लगत्तै बजेट वक्तव्य गर्ने र छलफल गरेर पारित गर्ने प्रणाली परम्परागत छन्। सरकारको नीति तथा कार्यक्रम र बजेट निर्माणमा योगदान संस्थागत हुनुपर्ने हो, त्यस्तो हुने गरेको छैन। उहाँले आगामी आर्थिक वर्षमा नीति तथा कार्यक्रम र बजेट बीचको अवधि बढ़ाउने र नीति तथा कार्यक्रमका विषयमा सांसदहरूले राखेका सुझावसहित परिमार्जित गरेर टुंग्याउने व्यवस्था गरिने बताउनुभयो। नीति तथा कार्यक्रम, बजेट वक्तव्य र विनियोजन विधेयकमाथि पछिल्लो 1 महिना भन्दा बढ़ी समयदेखि प्रतिनिधि सभामा छलफल हुँदै आएको थियो। तर छलफलमा उठेको विषय नीति तथा कार्यक्रम र बजेटमा समावेश नहुने भएपछि प्रतिनिधि सभा सदस्यले आलोचना गर्दै आएका थिए। प्रधानमन्त्री प्रचण्डले बजेट वक्तव्य लगत्तै पनि यस प्रकारको व्यवस्था परिवर्तन गर्नुपर्ने तर्क गर्नु भएको थियो। छलफलका क्रममा राष्ट्रपति तथा उपराष्ट्रपतिको कार्यालयमा विज्ञ कर्मचारीको संख्या बढ़ी भएको जवाफमा प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2074 मा बढ़ीमा 7 जना विज्ञ नियुक्त गर्न सक्ने कानूनी व्यवस्था भए पनि 5 जना विज्ञ कर्मचारी मात्र नियुक्त भई कार्यरत रहेको प्रस्ट्याउनुभयो। उहाँले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको भूमिका र कार्यक्षेत्रलाई थप प्रभावकारी बनाउन रणनीतिक योजना तयारी र संगठन तथा व्यवस्थापन सर्वेक्षणको कार्य अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। उहाँले प्रधानमन्त्री कार्यालय मातहत रहेको सम्पत्ति शुद्धिकरण विभाग, राष्ट्रिय अनुसन्धान, राजस्व अनुसन्धान लगायतका निकायको प्रभावकारिता र पुनर्संरचना बारे आवश्यक अध्ययन गरिने बताउनुभयो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुधबार बहुउद्देश्यीय प्रकृतिका 2 महत्वपूर्ण आयोजनाको निर्माण प्रक्रियाबारे जानकारी लिनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा रहेको एक्सन रूमबाटै प्रधानमन्त्री प्रचण्डले बुधबार भेरी बबई डाइभर्सन आयोजना र सुनकोशी मरेड डाइभर्सन आयोजनाको भौतिक प्रगति र त्यहाँका समस्या बारेमा जानकारी लिनुभयो। नीति तथा कार्यक्रम र बजेट निर्माण प्रक्रिया परिवर्तन हुन्छ शीर्षकमा गोर्खापत्र दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ भने नयाँ पत्रिका दैनिकले यसै प्रसंगलाई प्रधानमन्त्रीले संसदमा सुनाए 6 महिनाका उपलब्धि कार्य सम्पादनमा डिस्टिंक्सन नै पाउनुपर्ने ठानेको छु शीर्षकमा खबर बनाएको छ। प्रधानमन्त्रीले सदनमा भन्नुभयो, लोकतन्त्रको सर्भिसिङ र शुद्धिकरण शुरू गरिएको छ, यो अब रोकिने छैन। प्रधानमन्त्री निवास नै निल्न खोजे ललिता निवास काण्डका अभियुक्त पक्राउ पर्न थालेका छन्। मिटर ब्याजी र सहकारीका ठगहरूमाथि कारवाही शुरू भइसकेको छ। वर्षौंदेखिको विकृतिको डंगुर सफा गर्ने सुशासनको यो लड़ाईमा मलाई संसद र जनताको थप समर्थन चाहिएको छ। भौतिक पूर्वाधार विकासमा उल्लेख्य प्रगति भएको छ। 408 मेगावाट विद्युत उत्पादन क्षमता थपिएर
थप 3% जनसंख्यामा विद्युतको पहुँच पुगेको छ। विद्युतमा 100% जनताको पहुँच हुने सबै आधार तयार भएको छ। नेपाल र भारतबीच 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने गरी दीर्घकालीन विद्युत व्यापार सम्झौतामा प्रारम्भिक हस्ताक्षर भयो। फुकोट कर्णाली 480 मेगावाट र तल्लो अरूण 669 मेगावाट निर्माण गर्ने विषयमा समझदारी पत्रमा हस्ताक्षर हुनुका साथै बुटवल गोरखपुर प्रसारण लाइन 400 केवी को शिलान्यास भएको छ। बंगलादेशसहित त्रिपक्षीय विद्युत बिक्री सम्झौताको वातावरण बनेको छ। यस आर्थिक वर्षमा 78,500 मेट्रिक टन रासायनिक मलको आपूर्ति सुनिश्चित भएको छ। यसबाहेक 1,95,900 मेट्रिक टन रासायनिक मल आयात भई 1,45,900 मेट्रिक टन मल अनुदानित मूल्यमा वितरण नै भइसकेको छ। मेलम्ची खानेपानी आयोजनाका आवश्यक संरचनाको मर्मत सम्भार सम्पन्न भई 12 महिना नियमित पानी वितरणको सुनिश्चितता गरिनुका साथै यस अवधिमा विभिन्न आयोजना मार्फत 1,66,000 थप जनसंख्यालाई प्रशोधित खानेपानीको प्रत्याभूति गरिएको छ। हुम्लादेखि ताप्लेजुङसम्मका दुर्गम जिल्लाका सामुदायिक विद्यालयमा शैक्षिक सत्र अगावै पाठ्य पुस्तक पुर्याइएको छ। प्रधानमन्त्रीले संसदमा सुनाउनु भयो 6 महिनाका उपलब्धि। कार्य सम्पादनमा डिस्टिङसन नै पाउनुपर्ने ठानेको छु, नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। आर्थिक वर्ष 2080-81 को विनियोजन विधेयक मत विभाजनको बहुमतीय प्रक्रियाबाट प्रतिनिधि सभाले पारित गरेको छ। आर्थिक वर्ष 2080-81 को बजेटको अंगका रूपमा यो विधेयक रहेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले गत जेठ 15 गते संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा आर्थिक वर्ष 2080-81 का लागि 17 खर्ब 51 अर्ब 31 करोड़ रूपियाँको बजेट प्रस्तुत गर्नु भएको थियो। प्रतिनिधि सभामा ध्वनि मतबाट बुधबार विधेयक पारितको घोषणा भइसकेपछि प्रमुख प्रतिपक्ष दल नेकपा एमाले मत विभाजन माग गरेपछि विभाजनका आधारमा मत संकलन गरिएको हो। विभाजनबाट विनियोजन विधेयक पारितका पक्षमा 147 मत परेको थियो। यस्तै विपक्षमा 108 मत खसेको थियो। कुल 255 सांसद मत विभाजनमा सहभागी भएका थिए। एमाले संसदीय दलका सचेतक महेश बर्तौलाले दल मत विभाजनको पक्षमा रहेको जानकारी दिएसँगै सभामुख देवराज घिमिरेले मत विभाजन गराउनु भएको थियो। विनियोजन विधेयक पारित, गोरखापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। ललिता निवास जग्गा हिनामिना प्रकरण 2 पूर्व मन्त्रीसहित अधिकृत माथिका 39 जना सीआईबीको हिट लिस्टमा शीर्षकमा नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। बहुचर्चित ललिता निवास जग्गा हिनामिना प्रकरणका पक्राउ अभियुक्त विरूद्ध 7 दिनको म्याद थप भए लगत्तै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीलाई घटनाको थप अनुसन्धान गर्ने बाटो खुलेको छ। संलग्न अन्य अभियुक्तलाई पनि पक्राउ गर्ने तयारी छ। जग्गा हिनामिना गर्ने क्रममा सरकारको कार्यकारी तहमा रहेकाहरूलाई सीआईबीले हिट लिस्टमा राखेको छ, जसमा 39 जना भन्दा धेरै छन्। उनीहरू अधिकांश विरूद्ध पक्राउ पूर्जी जारी भइसकेको छ। सीआईबी प्रमुख एआईजी किरण बज्राचार्यले ललिता निवासको जग्गा हिनामिना गर्दा त्यतिबेला सम्बन्धित सरकारी निकायको कार्यकारी तहमा रहेकाहरू विरूद्ध अबको अपरेशन केन्द्रित हुने बताउनुभयो। ललिता निवास जग्गा हिनामिना प्रकरणमा सीआईबीले मंगलबार मीनबहादुर गुरूङ र सुधीर कुमार शाह सहित मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख कलाधर देउजा, सोही कार्यालयका कर्मचारी सुरेन्द्र मान कपाली, धर्मप्रसाद गौतम, भूपेन्द्र मणि केसी र गोपाल कार्कीलाई पक्राउ गर्यो। जसमध्ये गुरूङ, शाह, गौतम र कार्कीलाई सीआईबीको हिरासत कक्षमा राखिएको छ। ललिता निवास जग्गा हिनामिना प्रकरण 2 पूर्व मन्त्री सहित अधिकृत माथिका 39 जना सीआईबीको हिट लिस्टमा अख्तियारले मुद्दा दायर गरेका सीआईबीको पनि निशानामा नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ।
ललिता निवास जग्गा प्रकरणकै प्रसंगलाई कान्तिपुर दैनिकले पनि अग्रपृष्ठमा खबर बनाएको छ। ललिता निवासको अनुसन्धानमा म्याद असीमित, आरोपितले अपराध संहिता बमोजिम हद म्याद सकिएको जिकिर गरिरहेका बेला मुलुकी ऐन अनुसार अनुसन्धान अघि बढ़ाउन अदालतको अनुमति शीर्षकमा सरकारी कागजात किर्ती गरेर बालुवाटार स्थित ललिता निवास परिसरको जग्गा हडपेको कसुरमा संलग्न विरूद्ध मुलुकी ऐन 2020 बमोजिम अनुसन्धान अघि बढ़ेको छ। अहिले मुलुकी अपराध संहिता 2074 कार्यान्वयनमा रहे पनि मुलुकी ऐन कार्यान्वयनका बखत जग्गा हिनामिना भएकाले पुरानै कानून बमोजिम अनुसन्धान गर्न जिल्ला अदालत काठमाण्डुले बुधबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरोलाई अनुमति दिएको हो। कान्तिपुर दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। तपाईँ यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश। सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल गजब भएछ, मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि। थ्याङ्क यू यार। थ्याङ्क यू मलाई भन्दा नेपाल टेलिकमलाई भन, जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। कार्यक्रममा पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। सहकारीको नियमन नहुँदा अरबौं रकम डुब्यो शीर्षकमा नागरिक दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। सरकारले सहकारी संस्थाहरूको नियमन नगर्दा निक्षेपकर्ताको अरबौं रूपियाँ रकम डुबेको छ। सहकारीको प्रभावकारी नियमन नहुँदा संचालकले आफू खुशी लगानी गरेपछि अरबौं रूपियाँ जोखिममा परेको हो। वित्तीय सुशासन उल्लंघन गरेर कारोबार गर्दा सहकारी समस्यामा परेका हुन्। अहिले दिनहुँ जसो सहकारी पीड़ितहरू निक्षेप रकम फिर्ता गराइदिन अनुरोध गर्दै सहकारी विभाग धाउने गरेका छन्। सहकारी विभागका अनुसार करिब 100 सहकारी संस्थामा समस्या देखिएको छ। विभागमा यकिन तथ्याङ्क नभए पनि ती सहकारीमा निक्षेपकर्ताको अरबौं रूपियाँ रकम डुबेको छ। पछिल्लो पटक शिव शिखर बहुद्देश्य सहकारी संस्थाबाट निक्षेपकर्ताको 14 अर्ब रूपियाँ फिर्ता पाएनन्। रकम फिर्ता नगरेपछि प्रहरीले सहकारीका प्रमुख संचालक रहेका पूर्व अध्यक्ष केदारनाथ शर्मालाई भारतबाट पक्राउ गरेको छ। इमेज बचत तथा ऋण सहकारीका संचालक देवकुमार नेपाली निक्षेपकर्ताको करिब 2.5 अर्ब रूपियाँ डुबाएर फरार भएका छन्। ओरिएन्टल कोअपरेटिभका अध्यक्ष सुधीर बस्नेतबाट ठगिएका निक्षेपकर्ताले वर्षौंसम्म पनि रकम फिर्ता पाएका छैनन्। ओरिएन्टल कोअपरेटिभबाट सदस्यले 8 अर्ब 40 करोड़ रूपियाँ पाएका छैनन्। पूर्व सचिव सहकारी मन्त्रालयका पूर्व सचिव गोपीनाथ मैनाले भन्नुहुन्छ, सो नियमनमा नबस्नु र नियम कमजोर हुँदा सहकारीमा समस्या देखियो। संस्थाहरू सैद्धान्तिक मूल्य अनुसार चलेनन्। संचालकको बदमाशीका कारण विश्वास गुमाउँदै गए। सहकारीप्रति विश्वास बढ़ाउन नसकी वित्तीय संकट आउन सक्छ। सहकारीको नियमन नहुँदा अरबौं रकम डुब्यो, नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। वर्षमै 74.90% घट्यो विदेशी लगानी। यो खबर अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा छापेको छ। सरकारले बढ़ीभन्दा बढ़ी प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउने भन्दै आए पनि पछिल्लो समय झन घट्दै गएको छ। गत आर्थिक वर्षको तुलनामा चालू आर्थिक वर्षमा 74.9% नेपाल भित्रिने लगानी संकुचन भएको नेपाल राष्ट्र बैंकको तथ्याङ्कले देखाउँछ। यो विगत 6 आर्थिक वर्ष मध्येकै सबैभन्दा कम लगानी भित्रिएको वर्ष हो। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79 को 10 महिनासम्ममा खुद प्रत्यक्ष वैदेशिक लगानी 17 अर्ब 35 करोड़ रूपियाँ भित्रिएको थियो। तर आर्थिक वर्ष 2079-80 को वैशाखसम्ममा ह्वात्तै घटेर 4 अर्ब 35 करोड़ 56 लाख रूपियाँ मात्रै लगानी भित्रिएको छ। यो खबर अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू।
गोरखापत्र दैनिकले ललिता निवासको फाइल शीर्षकमा सम्पादकीय बनाएको छ। काठमाण्डुको बालवाटार स्थित ललिता निवासको सरकारी जग्गा कृत्य गरी विभिन्न व्यक्तिका नाममा ल्याएको मुद्दामाथिको अनुसन्धान फाइल फेरि खोलिएको छ। ललिता निवासको जग्गा कृत्य गरी व्यक्तिका नाममा ल्याउने मध्येका 7 जना अभियुक्तलाई नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्यूरोले मंगलबार पक्राउ गर्यो। यसै प्रसंगलाई आधार मानेर गोरखापत्र दैनिकले सम्पादकीय बनाएको छ भने यही प्रसंगलाई कारोबार दैनिकले पनि सम्पादकीय बनाएको छ। आज बजेट र बालुवाटार जग्गा प्रकरण शीर्षकमा अन्नपूर्ण पोस्टले पनि यसै प्रसंगलाई सम्पादकीय बनाएको छ। ललिता प्रकरणमा सरकारको परीक्षा शीर्षकमा नागरिक दैनिकले भ्रष्टाचार विरूद्ध भिडौं शीर्षकमा सम्पादकीय छापेको छ भने नेपाल समाचार पत्रले स्वास्थ्य क्षेत्रमा पलाएको आशा शीर्षकमा सम्पादकीय छापेको छ। कान्तिपुर दैनिकले सुदखोरको आँगन धाउने होइन, बैंकमा आउने बाटो बनाऊ सरकार शीर्षकमा सम्पादकीय छापेको छ। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी प्रसंग छोटकरीमा। मनसून शुरू भएपछि आएको बाढ़ी पहिरो, चट्याङ र हुरी बतासमा परि 29 जनाको मृत्यु भएको छ। मनसून शुरू भएको 2 हप्तामै मुलुकका 40 जिल्ला प्रभावित भएका छन्। यस वर्षको मनसून जेठ 31बाट शुरू भएको थियो। मनसून शुरू भएको 14 दिनमा 29 जनाको मृत्यु भएको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार मनसून शुरू भए यता बाढ़ी पहिरोका 235 वटा घटना घटेको र सो घटनाबाट 29 जनाको मृत्यु भएको हो। यो खबर नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। नेपाल समाचार पत्रले नै अग्रपृष्ठमा जलहरी पुनस्थापित शीर्षकमा खबर बनाएको छ। पशुपतिको शिवलिंगबाट आइतबार निकालेको जलहरी बुधबार पुनस्थापित गरिएको छ। बाहिर गेटमा सुरक्षाकर्मी तैनाथ गरेर जलहरी राखिएको हो। जलहरी पुनस्थापित गर्दा दर्शनार्थीलाई प्रवेश निषेध गरिएको थियो। यसअघि बुधबार बिहान पशुपतिनाथ मन्दिर परिसरमा अख्तियार सहितको टोली पुगेको थियो। नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। कान्तिपुर दैनिकले भित्री पृष्ठमा गोलभेड़ाको मूल्य बढ़दै प्याजको घट्दै शीर्षकमा खबर बनाएको छ। होलसेल बजारमा प्याजको मूल्य घट्न थाल्दा गोलभेड़ाको भाव भने बढ़न थालेको छ। भ्याटको बहानामा प्याजमा कृत्रिम मूल्य बढ़ाएका व्यापारीले अहिले मूल्य घटाउन थालेका छन्। मूल्य नपाएको भन्दै कालीमाटी तरकारी बजारमा गोलभेड़ा फालेर विरोध गरेका किसानले उत्पादन 3 दिन बजारमा पठाएनन्। बजारमा केही अभाव गराएका किसानले अहिले गोलभेड़ाको मूल्यमा सुधार आएको बताउँछन्। किसानले पाउने मूल्य बढ़ेपछि होलसेल बजारमा गोलभेड़ाको भाव बढ़न थालेको हो। यो खबर कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ। कान्तिपुर दैनिकले नै भित्री पृष्ठमा 11 महिनामै 67 करोड़को सिमेन्ट निर्यात शीर्षकमा पनि खबर बनाएको छ। चालू आर्थिक वर्षको साउनदेखि जेठसम्म 11 महिनामा 67 करोड़ 76 लाख 53 हजार रूपियाँ बराबरको 8 लाख 93 हजार 121 टन सिमेन्ट तथा क्लिंकर निर्यात भएको छ। 2069-70 मा निर्यात गरेको नेपालले त्यसपछिका 2 आर्थिक वर्षपछि त्यसलाई निरन्तरता दिन सकेन। पछिल्ला 2 आर्थिक वर्षदेखि फेरि सिमेन्ट निर्यातले निरन्तरता पाएको हो। कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ। नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा अघि बढ़्यो नेपाल भारत दीर्घकालीन ऊर्जा व्यापार र पेट्रोलियम पूर्वाधार निर्माण प्रक्रिया शीर्षकमा खबर छापेको छ। नेपाल र भारतबीच हुने दीर्घकालीन विद्युत व्यापार सम्बन्धी अन्तर सरकारी सम्झौता पत्रको अन्तिम मस्यौदा स्वीकृतिका लागि भारतीय मन्त्री परिषदमा पुगेको छ। त्यहाँको विद्युत मन्त्रालयले स्वीकृतिका लागि उक्त मस्यौदा जूनको दोस्रो साता मन्त्री परिषदमा पेश गरेको हो। मन्त्री परिषदले स्वीकृति गरेपछि नेपाल र भारतबीच दीर्घकालीन विद्युत व्यापार सम्बन्धी अन्तिम सम्झौता पत्रमा हस्ताक्षर हुनेछ। भारतीय मन्त्री परिषदबाट स्वीकृति भएपछि काठमाण्डुमै विशेष समारोह गरेर सम्झौता पत्रमा हस्ताक्षर गरिनेछ। सम्झौता पत्रमा नेपाल ऊर्जा सचिव दिनेश घिमिरे र भारतका विद्युत सचिव श्री आलोक कुमारले हस्ताक्षर गर्नुहुनेछ। नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। अन्नपूर्ण पोस्टले भित्री पृष्ठमा विश्व अर्थतन्त्र बढ़दै महँगी र बेरोजगारी शीर्षकमा खबर बनाएको छ।
विश्व अर्थतन्त्रमै एकातिर बेरोजगारीको संख्या बढ़दैछ भने अर्कोतर्फ महँगी आकाशिएको छ। यसको चपेटामा विश्वका मानिस दिन प्रतिदिन परिरहेको अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले को तथ्याङ्कले देखाएको छ। कोषका अनुसार मूल्यवृद्धि दर वर्षेनी उकालो लाग्दैछ। सन् 2021 मा 4.7% रहेको विश्व अर्थतन्त्रको मूल्यवृद्धि दर सन् 2022 मा बढ़ेर 8.7% रहेको कोषले औल्याएको छ। नेपाल राष्ट्र बैंकले कोषको तथ्याङ्कमा आधारित भएर मंगलबार सार्वजनिक गरेको आर्थिक गतिविधि अध्ययनको अर्धवार्षिक प्रतिवेदनमा भनिएको छ, सन् 2021 को तुलनामा सन् 2022 मा दक्षिण एशियाली मुलुक मध्ये भूटान बाहेकका मुलुकको उपभोक्ता मुद्रास्फीति बढ़न गएको छ। विश्व अर्थतन्त्र, बढ़दै महँगी र बेरोजगारी, अन्नपूर्ण पोस्टले भित्री पृष्ठमा छापेको छ। र देशकै तेस्रो पर्यटकीय गन्तव्य चितवन राष्ट्रिय निकुञ्जमा असार 15 गतेदेखि पर्यटकीय गतिविधि बन्द गरिने भएको छ। वर्षातका बेला निकुञ्जले आफ्नो नियमित कार्यक्रम अन्तर्गत निकुञ्जमा पर्यटकीय गतिविधि बन्द गर्न लागेको हो। अघिल्लो वर्ष असार 1 बाटै निकुञ्ज बन्द गरिए पनि यो पटक 15 दिन ढिला गरी बन्द गर्न लागि हो। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारी मनसून ढिला शुरू भएका कारण यो वर्ष पर्यटकका लागि निकुञ्ज प्रवेश रोक्ने निर्णय पनि ढिला नै भएको बताउनुभयो। निकुञ्जमा पर्यटकीय गतिविधि बन्द, गोरखापत्र दैनिकले भित्री पृष्ठमा छापेको छ। यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने राजु थापालाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।